जिन्दगी भनेको यात्रा हो रे भनिन्छ। यस यात्राको क्रममा अनायासै भेटिन्छन् छुट्टिन्छन् हजारौँ मान्छेहरू, तर तीमध्ये पनि कोही त्यस्तो विशेष व्यक्ति हुँदो रहेछ जो अनायासै भन्दा पनि यो मनले नचाहँदा नचाहँदै छुट्टिन्छन्, साथमा नभए पनि यादमा नराम्ररी राज गरेर बस्दा रहेछन्। चालेका ती हरेक पाइलाहरूलाई, भोगेका ती हरेक भोगाईहरूलाई आज अनुभवहरूको सङ्ग्रह बनाएर व्यक्त गरिरहँदा कता कता यो मनमा उही मङ्सिर पुसको चिसो पसेको जस्तो भान हुन्छ, जहाँमा मध्यरातसम्म पनि अध्ययन गरेर बचेको केही समय सामाजिक सञ्जालमा खर्च गरिरहेको हुन्थे। प्लस टू क्लियर गरेर ब्याचलर जोइन भएको भर्खर भर्खर नै थियो। केही गर्छु जिन्दगीमा, केही बनाउँछु जिन्दगीलाई भन्ने सोच लिएर अगाडि बढिरहेको म, मनमा छुट्टै जोस हुन्थ्यो, उत्साह हुन्थ्यो। कक्षामा नयाँ साथीहरू थपिँदै र चिन्जान बढ्दै गइरहेकाले पनि होला सायद। फेसबुकमा फ्रेन्ड रिक्वेस्टहरू प्राय आइरहेको हुन्थ्यो र एक्सेप्ट पनि गर्थेँ, तर सोभन्दा पहिले त्यसप्रति खासै चासो राख्दिनथेँ मैले र खासै नचिनेका व्यक्तिहरूका प्रस्तावहरू अस्वीकार गर्थेँ। साइबर क्राइमको बारेमा राम्रोसँग चेतना भएकाले पनि होला सायद, मेरो प्राय कमै मात्रामा थिए फेसबुकमा नचिनेका साथीहरू। नयाँ कक्षाका साथीहरू पनि नयाँ नै हुने हुँदा ती नयाँ साथीहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने चक्करमा सो व्यक्ति पनि कुन दिन स्वयंले एसिड भएछ, सदाको झैँ मध्यरातसम्म नोट गरेर सामाजिक सञ्जालतिर ध्यानमग्न थिएँ म। यतिकैमा कुनै अन्जान व्यक्तिको म्यासेज आयो, मैले त्यसमा कुनै चासो राखिनँ, म्यासेज ओपन पनि गरिनँ। त्यो साँझ त्यसै भयो, म हरेक साँझ अध्ययन सकेर फेसबुक खोल्थेँ, उसको म्यासेज आइहाल्थ्यो। निरन्तर केही दिनसम्म आउन थालेपछि मनमा पनि केही कुराहरू खेल्यो, उसको बारेमा बुझ्न मन लाग्यो अनि रिप्लाई गर्ने मन सायमा लागे। म बारम्बार मेसेज गर्नुको तात्पर्य सोधेँ, उसले त्यसै हो भन्यो, बोल्न मन लागेर मात्र जस्ता तर्क दियो। मैले आकलन गरेँ कि सबै केटाहरूको बानी त्यस्तै हो, केटीहरूको पछि लाग्ने। त्यस पछाडि मैले खासै चासो दिइनँ, उसले गरेका प्रश्नका प्रतिउत्तर मात्र दिन थालेँ। उसले सोधेका एक एक प्रश्नहरूको उत्तर दिने क्रममा थाहै नपाई आफ्नो नाली बेली सुनाउन थालेछु अनि आत्मीयता बढ्दै गएछ। दिनभरि के गरियो, के खाइयो, के कस्तो छ, याद कुरा हुँदा हुँदै विगतका अनुभवहरू साटासाट गर्ने क्रममा पनि लागिएछ। मनमा लागेका सबै कुराहरू खुलस्त रूपमा साटासाट गर्ने स्थितिमा पुगिएछ। उसको अगाडि निश्चल गङ्गाको जल जस्तो निश्चल थिएँ, मनमा उसैलाई आफ्नो ठानेर सजाउन थालिसकेको थिएँ। म उसको मायामा अनपेक्षित रूपमा डुबेको थिएँ, सँगै मर्नेदेखि आकाशको तारा झार्नेसम्मको असम्भव सपनाहरू देखाउँथ्यो उसले। म उसको ललिते बोलीमा मक्ख हुँदै रणभुल्लो पर्थेँ। साँझ खाना खाएर अध्ययन गर्ने समय उसैसँग अडियो कलमा कुरा गरेर बिताउन थालेँ। राति अबेरसम्म घन्टौँ समय बिताउन थालेँ। ऊ मेरो रूपको गुणगान गाएर मलाई मक्ख पार्थ्यो। उमेर र एजुकेसन लेभलले पनि मभन्दा सिनियर भएकाले होला, मलाई देश विदेशको कुराहरू सुनाएर प्रफुल्ल पार्थ्यो। गफ गर्न ऊ अधिक खप्पिस थियो, मजाकमै कति कुराहरू उडाइरहन्थ्यो। सधैँ बिहान मैले फोन गरेर उठाइदिनुपर्ने शर्त राखेका थियौँ। म ऊप्रति यतिसम्म लिप्त भएको थिएँ कि उसले आग्रह गरेका प्राय केही कुरा पनि नकार्न सक्दिनथेँ। दिनहरू उसकै यादमा बित्थ्यो। दिउँसो जब गरेकाले मसँग गफ गरेर बस्ने फुर्सद हुँदैन थियो उसलाई। भूगोलको हिसाबले पनि अन्तर जिल्ला भएको हुँदा भेटघाट भएको थिएन हाम्रो। भेट्ने कुरा त आइराख्थ्यो तर समय मिलेको थिएन। यस्तै मिति थोकियो फेब्रुअरी 14 अर्थात् प्रणय दिवसको दिन। म महिना दिन गन्नमा लागेँ, कल्पना गर्नमा लागेँ उसलाई भेट्ने र उसको अङ्गालोमा बाँधिएर बस्ने। आफ्नो जबको कारण देखाउँदै फेब्रुअरी 13 शनिबार पारेकाले भेट्ने दिन एक दिन अघि सर्यो भन्ने प्रस्ताव राख्यो। मैले पनि किन पो बिमती जनाउँथेँ र औँलाहरू भाँचेर फेब्रुअरी 13 गर्न थालेँ। हरेक पल उसको यादमा, पढाइप्रति समय मिलाउन सकिरहेको थिइनँ। कक्षामा टोलाएर बसिरहँदा साथीहरू सोध्ने गर्थे कि के भयो भनेर। म केही नभएको भावमा टाउको हल्लाएर टारिदिन्थेँ, तर तिनीहरूलाई के थाहा यो केटीको मनमा के कुरा खेलिरहेको छ अनि किन टोलाउँदैछ भन्ने। यस्तै पारामा बित्दै गयो दिनहरू अनि आइपुग्यो पनि फेब्रुअरी 13, यानि कि उसँग भेट्ने दिन। म एकदमै उत्साहित थिएँ अन्य दिनको तुलनामा। घरमा मम्मी भन्ने गर्नुहुन्थ्यो, पागल त भएको छैन छोरी, अनि टाउको हल्लाउँदै मनमनी प्रत्युत्तर दिन्थेँ, हो मम्मी तपाईँको छोरी आज पागल जस्तै बाँकी छे, उसको यादमा। योजनाअनुसार भेट्ने ठाउँ थियो खैरिनटार, अनि घुम्ने योजना थियो लन्डन पुल वरपरसँगै आश्रमाएर। म उत्साहित थिएँ नै, सँगसँगै उत्तिकै थियो चुनौती पनि, किनभने सोभन्दा अगाडि कहिल्यै पनि घरबाट कतै एक्लै निस्केर हिँडेको कुनै अनुभवहरू थिएन। त्यही पनि मम्मीलाई ढाँटेर उसैलाई भेट्नको निम्ति जोखिम मूल्न तयार भएँ।
संस्कृति रहनसहन अनि छुट्टै किसिमको नियम थियो हाम्रो घरमा बाबा परदेश भए पनि दादा निकै स्ट्रिक्ट हुनुहुन्थ्यो र म एकदम इमानदार थिएँ परिवारमा उसलाई भेट्नको निम्ति बहाना बनाएको थिएँ साथीको बर्थडे पार्टीमा जाने योजना अनुसार साथीलाई घरबाट निकाल्ने अनुमति मगाएँ जन्मोत्सव मनाउन जाने भन्दै घरबाट निस्किए पनि दिउँसो 12:30 बजेतिर म करिब 1 घन्टाको अन्तरालमा घरदेखि कुमारचोक हुँदै पुगेँ खरिनटार पनि प्रतीक्षालयमा करिब 15 मिनटको धैर्यता पश्चात ऊ पनि आइपुग्यो गाउँ गोरो कालो जिन्सको प्यान्ट काले कलरको जुत्ता अनि खैरो कलरको सर्टमा सर्जिकल मास्क लगाएको एक सामान्य व्यक्ति ऊ मेरो लागि निकै आकर्षक थियो उसलाई देख्न साथ गर्ल्याम्म अङ्गालोमा बाँधिएर घन्टौँसम्म अङ्कमाल गर्ने चाहना थियो तर सम्भव थिएन बरु मुस्कानले स्वागत गरे अनि हात समाएर यात्रा गरियो लन्डन पुलसम्मको लागि करिब 15-20 मिनटको हिँडाइ पश्चात पुलवारी चौरमा पुगेर त्यहीँ एकछिन आराम गरियो सँगै बसियो उसले भूगोलको नाना थरी जिज्ञासा प्रकट गर्थ्यो म उसका जिज्ञासाका उहिरोहरू पूर्ति गर्न तल्लीन थिएँ त्यसैमा पनि मलाई पर्याप्त सन्तुष्टि मिलिरहेको थियो ऊ विविध प्रश्न गर्दै म नजिकै टाँसिएर कसिलो अङ्गालोमा बाँधे पनि म एकछिन त ट्वाँ परेँ यदिसम्म कल्पनामा हराएकी रहेछु कि मैले जिन्दगीमा पाएका र पाउनुपर्ने सबै खुसीहरू अनि सन्तुष्टिहरू एकमुष्ट उसको त्यो पहिलो कसिलो अङ्गालोमा पाउँदैछु जस्तो लाग्यो यदि विश्वास गर्ने हुँदो हो त सयौँ जुनीसम्म यस्तै अङ्गालोमा हराएर दिन रातहरू कटाउन पाऊँ भन्दै भगवान्सँग प्रार्थना गर्थेँ त्यसपछि हामी ओर्लियौँ लन्डन पुलमा र केही थान तस्विरहरू कैद गर्ने तर्खरमा लागियो अनि सँगै हातसम्मै पुल तरेर पारी चौरमा गएर बस्यौँ तल सेती नदीलाई अवलोकन गर्दै अनि त्यो नदीमाथि एकटकले तिर्सेको पुललाई सँगसँगै पहिले जस्तै उसले मलाई अङ्गालोमा बाँध्यो म प्रफुल्ल थिएँ थाहै नपाई आफसे आफ उसको र मेरो नरम मुलायम ओठहरूको मिलन हुन पुगिसकेछ निकै आनन्दित महसुस हुँदै थियो म छुट्टै दुनियाँमा हराउँदै थिएँ सोचे मान्छेहरूले भन्ने गरेको स्वर्ग सायद यस्तै आनन्दित र सन्तुष्टमय हुँदो हो एक्कासी छुट्टिएँ उसको कसिलो अङ्गालोबाट निकै लजालु अनुभूति भयो म निच्च दाँत देखाएर मुस्कुराउँदै ऊबाट छुट्टिएर अलिक पर सरेँ ऊ पुनः मुस्कुराउँदै म नजिक सर्यो र ओठमा चुम्बन गर्यो म उसकै अङ्गालोमा बाँधिएर बसिरहेँ साथसाथै उसका ती निर्मम हत्केलाहरू यी कोमल शरीरका बाघहरूमा मडारिन थाले म झसङ्ग भएँ र हत्तपत्त उसको हात हटाएँ ऊ पुनः ओठ जोड्ने बहानामा हदभन्दा बढी हात लम्काई सोही कार्य दोहोऱ्यायो त्यसपछि त म उसको अङ्गालोबाट छुट्टिएर अलिक पर सरेर झर्किएँ कस्तो खालको मान्छे तपाईँ छि अनि म रिसले चुर भएँ अनि त्यहाँबाट हिँडेँ उसको आँखामा प्रेमभन्दा यौवनको भोग बढी देखिन्थ्यो पुल तरेर वारी आएँ म एक्लै ऊ पनि पछि आएको रहेछ सरी भन्दै म केही नबोली पुल वारी आएर उक्लिएँ चौरमा र ठुस्किएर बसेँ ऊ पनि पछि आएर बस्यो म नजिकै र माफी मागिरह्यो सरी भन्दै सँगसँगै कसम खायो अबदेखि यस्तो व्यवहार मसँग कहिल्यै गर्दिनँ भनेर र अङ्गालो हाल्यो पनि कुनै बेला संसारकै सबैभन्दा सन्तुष्टि मिल्ने ती अङ्गालो सो समय एक रत्ती पनि सन्तुष्टि पाइरहेको थिइनँ र अन्त्यमा त्यहाँबाट खरिनटार आइयो पुनः र छुट्टिएर यात्रा गरियो आफ्नो गृहस्थलमा मनमा विभिन्न कुराहरू खेलिरहन्थ्यो कहिले उसको अङ्गालोमा बाँधिएको कहिले ओठमा ओठ मिलाएको त कहिले उसका निर्मम हत्केलाहरूको अनि सोच्दै फेरि कुनै बेला हातमा हात मिलाएर हिँड्दा प्यारो लाग्ने सो बेला किन नराम्रो लाग्यो यावत कुराहरू मनमा खेलाउँदा खेलाउँदै 6:00 बजेतिर पुगेँ निनौरो अनुहार बनाएर पहिले जाँदा जति उत्साहपूर्ण चेहरा थियो त्यो सबै बद्लिएर उदासीन देखिएपछि साथीले जिस्क्याउँदै भनिन् छुट्टिनु परेकाले साह्रै दुःख लाग्यो क्या हो मैले नाइ केही होइन भनेर टाउको हल्लाएँ योजना अनुसार सो साँझ त्यहीँ बास बस्नतर्फ लाग्यो भोलिपल्ट बिहानै कलेज जानुपर्ने भए पनि म त्यहीँ भएकाले उनी पनि कलेज नजाने भइन् रातमा अबेरसम्म दिउँसोको कुराहरू मात्र खेल्न थाले निन्द्रा पनि निकै ढिला गरी लाग्यो र बिहान अबेर उठियो सधैँ बिहानमा उसलाई उठाएर कलेज जाने म सो दिनमा बिहान 7 बजे मात्र उठेकाले उसलाई उठाएर कलेज जाने कुरै भएन सायद ऊ पनि त्यो दिन गइनछ कि करिब 9 बजेतिर फोन गरेर किन नउठाएको भनी प्रश्न गर्यो म झर्किँदै प्रत्युत्तर दिएँ उसले नरिसाउन भन्दै अघिल्लो दिनको घटना स्मरण गराउँदै पुनः माफी माग्यो केही मिनट तितामिठा कुराहरू साटासाट भयो र छुट्टियौँ त्यसपछि म पनि बिदा मागेर त्यहाँबाट घरतिर मोडिएँ म मनमा विभिन्न कुराहरू खेलाइरहन्थेँ उसका सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूलाई बढी प्राथमिकता दिन थालेँ म
म हाम्रो सम्बन्धभित्र भएका कमजोरीहरू अनि खाडलहरू पहिल्याउन लागेँ। हरेक बिहानमा मैले नै फोन गरेर उठाउनु पर्ने। कहिलेकाहीँ उसले पनि गर्नु हुँदैन र के हरेक प्रेमीहरूको आफ्नो प्रेमिकाहरूप्रतिको व्यवहार यस्तै हो त? बिस्तारै उप्रतिको प्रेम सद्भावमा गिरावट आइरह्यो। कुनै बेला संसारकै सबैभन्दा उत्तम व्यक्ति ठान्ने उसलाई पछिका दिनहरूमा उसमा नकारात्मक गुणहरू मात्र भेटिन थाले। सम्बन्धमा यसरी नै बिस्तारै चिसो पस्दै थियो। म उसका हरेक अवगुणप्रति केन्द्रित हुँदै गएँ। उसलाई वास्ता गर्न पनि छोडिदिएँ। कसैले भनेको सुनेको थिएँ कि तिमीले कहिले पनि तिम्रो आफ्नो मान्छेलाई आफ्नो हुनुको आभासबाट वञ्चित नगराऊ, नत्र समयले उसलाई पनि तिमी बिना नै बाँच्न सिकाउँछ। सायद यस्तै नै भयो। उसले पनि मेरो व्यवहारलाई बुझेर मेरो विकल्प खोज्यो। सायद मेरो मोबाइलमा आउने उसको फोन कलहरू बिस्तारै पात लिँदै गए। कहिलेकाहीँ मैले कल गर्दा वेटिङ देखाउँथ्यो। निरन्तर वेटिङ देखाउन थालेपछि बिस्तारै मैले पनि सम्बन्धको अस्तित्व मेटिँदै गएको चाल पाएँ र अन्त्यमा हाम्रो सम्बन्धको विसर्जन पनि भयो। उसले जे जे भन्छ भने त्यसै त्यसै गर्दै गएँ। सपनाहरूको हत्या गरी उसकै पछि पर्दै गएँ। उसले जे जे भन्छ भने त्यसै त्यसै गर्दै गएँ। सपनाहरूको हत्या गरी उसकै पछि पर्दै गएँ। हिजो उसैको लागि आफैलाई भुलेको थिएँ। हिजो उसैको लागि आफैलाई भुलेको थिएँ। आज पराई भयो र पो आफैभित्र मर्दै गएँ। आज पराई भयो र पो आफैभित्र मर्दै गएँ।